नमस्कार समृद्धिको पक्षमा थालिएको टेलिभिजन टक सो फेस टु फेसमा तपाईलाई हार्दिक स्वागत छ। तपाईं हामीलाई कर्णाली प्रदेशको पहिलो एचडी टेलिभिजन देउती एचडी टेलिभिजनबाट साप्ताहिक रूपमा यसै समयमा हेर्दै आइरहनु भएको छ। आजको श्रृंखलामा हामी कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा यही फागुन 6 गतेदेखि सञ्चालन हुन लागेको कर्णाली एक्सपो 2 को तयारीका सन्दर्भमा कस्तो तयारी भइरहेको छ, प्राथमिकता के छन्, कर्णाली प्रदेशले यसबाट कसरी लाभ लिन सक्छ र नागरिकका लागि फाइदा के हुन् त, यसका साथै कर्णाली प्रदेशको राजधानी सुर्खेतमा उद्योग सञ्चालन र सरकारले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण लगायतका विषयमा कुराकानी गर्न मैले सुर्खेत उद्योग वाणिज्य संघका अध्यक्ष धनबहादुर रावतलाई निम्ताएको छु। स्वागत छ अध्यक्षज्यू। धन्यवाद छ हजुरलाई। तयारी निकै चलिराखेको छ, यो अहिले तपाईँहरू निजी सहकारी र सरकारी यो सरकारको तीन खम्बे अर्थनीतिलाई आत्मसात गर्दै कर्णाली एक्सपो 2 गर्दै हुनुहुन्छ 6 गतेदेखि, तयारी कस्तो छ? तयारी अन्तिम चरणमा पुगेको छ। अब तयारीको लागि हामी सम्पूर्ण संयोजकहरू जुटिरहेछौँ, हाम्रो साथसाथै कर्णाली प्रदेश सरकार पनि हामीसँगै जुटिरहेछ र सहकारी पनि हामीसँगै जुटिरहेछ। यो कुरा म यहाँ हजुरलाई जानकारी गराउन चाहन्छु। अलि नयाँ जस्तो देखिन थाल्यो अहिले, होइन? यो सहकारी पनि तपाईँहरू सँगसँगै, सरकार पनि सहआयोजकको रूपमा छ, विभिन्न मन्त्रालयहरू छन्, अनि तपाईँहरू आफै आयोजक भएर गरिरहँदा अन्य महोत्सवहरू पनि सुर्खेतमा थुप्रै सञ्चालन भइरहन्छन्, यो चाहिँ फरक के छ यो महोत्सवमा अरू महोत्सवको तुलनामा? अब यस्तो छ, अब सर्वप्रथम मलाई देउती टेलिभिजनले स्टुडियोमा नै बोलाएर 2-4 कुरा महोत्सवको बारेमा राख्न दिएकोमा म हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु देउती टेलिभिजन एचडीलाई। अब यसमा के फरक छ भने, योभन्दा अगाडिका सुर्खेत उद्योग वाणिज्यसँग अथवा निजले लगाएका महोत्सवहरू केही त अब सिकायो क्रममा पनि थिए, होइन? अब हामीले 4-5 महोत्सव लगाइरहँदा केही कुराहरू हामीले अलिकति सिक्ने मौका पनि पायौँ हाम्रा पूर्वजहरूसँग, र अहिले आउँदा के छ भने हामीले ठुलो एक्सर्साइज गऱ्यौँ कर्णाली प्रदेश सरकारसँग, र कर्णाली प्रदेश सरकार कृषि भूमि व्यवस्था र व्यवस्थापन भूमि व्यवस्था र सहकारी मन्त्री ज्यू र मन्त्रालय र साथसाथै हामीले उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय त्यसपछि सामाजिक विकास मन्त्रालयसँग र स्वयं हामीले मुख्यमन्त्री ज्यूसँग पनि सम्पर्क गर्दा गर्दा हामीले के भने, कर्णाली प्रदेश सरकारले एउटा कर्णाली प्रदेशलाई उहाँहरूको पहिलो चाहिँ क्याबिनेट मिटिङबाट अर्ग्यानिक कर्णाली प्रदेश हुनुपर्छ र विषादी रहित अर्ग्यानिक प्रदेश कर्णालीमा हामीले बनाउनुपर्छ र कर्णाली प्रदेशको सम्पूर्ण जनताहरू सुस्वास्थ्य र बलियो हुनुपर्छ भन्ने जुन उद्देश्यले एउटा कार्यक्रम ल्याएको थियो, र हामी चाहिँ उहाँहरूसँग हातेमालो गर्दा गर्दै अगाडि बढ्यौँ र धेरै कुराहरू उहाँहरूसँग जोडायौँ, र त्यसको लागि अहिले प्रदेश सरकारले पनि त्यो अर्ग्यानिक कृषि महोत्सव जो उहाँहरूले 3 दिनसम्म लगाउने गर्नुहुन्थ्यो, र त्यो हामीले चाहिँ फागुनको 2 गते चाहिँ महोत्सव लगाउने भनेका थियौँ, र उहाँहरूको चाहिँ कार्यक्रम 6 गते थियो, कार्यक्रम 2टाकै। अब अलिकति डिसब्यालेन्स भयो हुनाले यसलाई ब्यालेन्समा ल्याउनुपर्छ र सरकारको 3 खम्बे अर्थनीति अनुसार अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले अनुरोध गरिसकेपछि उहाँले निजी क्षेत्र सरकारी र सहकारीलाई ल मिलेर जाउँ न त अगाडि भनेर हामीलाई चाहिँ पूर्ण विश्वासका साथ अथोरिटी दिनुभयो, र सोही अनुसार अहिले हामीले अगाडि बढेका छौँ। र एउटा कुरो त यो पनि फरक हो, र अर्को कुरा, योभन्दा अगाडिमा जुन मेला प्रदर्शनी गरिन्थ्यो, मेलाका मोडेलहरू थिए, तिनी मोडेलहरू अलिकति हामीले चेन्ज ल्याएछौँ, र चेन्ज कसरी ल्याएछौँ भने, जस्तै दर्शकहरूको ठुलो भिड लाग्ने, चाप आउने र यथेष्ट मनोरञ्जन नहुने, तर अहिले हामीले दर्शकहरूले बाहिरबाट हेर्दा पनि ओहो महोत्सवको त धेरै राम्रो मनोरञ्जन लिन सकिने रहेछ भन्ने हिसाबले अलिकति भित्र पनि प्रवेश गर्ने, र साथसाथै कृषिका स्थलहरू जो चाहिँ प्रत्येक 10 जिल्लाका उत्कृष्ट उत्पादन हुन्छन् कृषिमा, तिनी स्थलहरू र त्यसको साथसाथै साना लघु घरेलु उद्यमीहरूले उत्पादन गरेका उत्कृष्ट उत्पादनहरू पनि हामीले प्रदर्शनीमा बजारीकरणमा र व्यवसायमा राखेका छौँ, र यो चाहिँ यो शुभ अवसर भनेको कर्णाली प्रदेश सरकारले पनि जुटाइदिएको, र साथसाथै सुर्खेत उद्योग वाणिज्यसँग र समग्र प्रदेश स्तरीय उद्योग वाणिज्यसँग एउटा भिजनबाट निर्कुल निकालेर हामीले अगाडि बढेका छौँ, र यसको साथै हामीले एउटा नयाँ प्रविधि, र नयाँ प्रविधि के भनेपछि, हाम्रो कर्णाली प्रदेशमा ठुला उद्योगहरू छैनन्, र यदि ठुला उद्योग त छैनन् तर साना उद्योगको पनि एउटा नयाँ प्रविधिलाई जोडेर अगाडि बढाइकरण गर्नुपर्छ, र उत्पादन भएका चिजहरू सधैँ गोदाममा थन्किने, बिक्री नहुने, र कमसेकम कर्णाली प्रदेशको समग्र आर्थिक चलायमानको लागि
बेला बखतमा आउने महोत्सवहरूले पनि एउटा ठुलो आर्थिक चलखेल गराउँछ र यसले गर्दा एकातिर राज्यलाई ट्याक्स पेयर हुन्छ भने अर्कोतिर घर घरमा एउटा नयाँ नयाँ खालका उत्पादित वस्तुहरू पुग्छन् र यो हाम्रो फरक हो। अध्यक्षज्यू, तपाईँले फरक भएको केही उदाहरणहरू दिनुभयो, स्टलका कुरा पनि आए, प्राथमिकता कसरी निर्धारण गरेर स्टल निर्धारण गर्नुभएको छ अथवा कतिवटा स्टलहरू रहनेछन् महोत्सवमा? हाम्रो के छ भने सर्वप्रथम त हामीले अब जस्तै नेपालको नयाँ प्रविधिमा के छन् त, त्यो नयाँ प्रविधिमा कृषिका आधुनिकीकरणका कुराहरू छन्, साना लौ घरेलु उद्योगका आधुनिकीकरणका कुराहरू छन् अथवा आधुनिक मेसिनरीका कुरा छन् अथवा नयाँ आधुनिक प्रविधिका कुराहरू छन् र साथसाथै नेपालमा अहिलेसम्म जस्तै आउने भ्याकलहरू अटोमोबाइलको सेक्टरहरूलाई पनि हामीले त्यहाँ पहिलो फर्स्टमा जोडेका छौँ होइन। जस्तै योभन्दा अगाडि हाम्रै कर्णाली प्रदेशको राजधानी विराटनगरमा अटोमोबाइल्सको मोटरसाइकलको यता कता सोरुमहरू हुने गर्थे र अहिले राम्रो राम्रो इन्टरनेसनल लेभलका गाडीहरू पनि यहाँ चलिरहेछन् होइन। नयाँ भ्याकलहरू छ, नयाँ अटोमोबाइल सेक्टर छ, तिनीहरूको पनि नयाँ उत्पादन कसरी देखाउनु त? कर्णाली प्रदेश सरकारको अगाडि र त्यो अटोमोबाइलको सेक्टर देखाए पनि भोलि कर्णाली प्रदेशमा पनि एक किसिमको नयाँ अटोमोबाइल सेक्टरलाई ल्याएर यहाँ उत्पादन गर्न सक्ने क्षमता पनि हुनसक्छ र नयाँ लगानी आउन सक्छ र इन्टरनेसनल लेभलको नयाँ लगानी र राष्ट्रिय लेभलको नयाँ लगानी पनि आउन सक्छ। त्यो भएर हामीले नयाँ प्रविधि एउटा त्यो भित्र छौँ भने अर्को त्यस फर्स्ट चरणमा त्यसो भने सेकेन्ड चरणमा हामीले कृषि उपजहरू जस्तै कृषि उपजमा 10 जिल्लाका नयाँ नयाँ उत्पादनहरू अन्त सकभर अर्ग्यानिक उत्पादनहरू यही महोत्सवकै सन्दर्भमा त्यही अर्ग्यानिकै कुरा गर्दाखेरि प्रेस मिटको समयमा तपाईँहरूले के भन्नुभएको थियो भने कृषि मन्त्रालयले कतिवटा स्टल चाहिँ अनुदान स्वरूप उत्पादित वस्तुहरूको बजारीकरणको प्रवर्धनका लागि सहयोग गर्ने भन्ने कुरा आएको थियो प्रेस मिटको सन्दर्भमा। हजुर, त्यो आएको थियो र अहिले पनि त्यही छ। कतिवटा अनुदान दिने भयो कर्णाली प्रदेश सरकार, कृषि मन्त्रालय, भूमि व्यवस्थापन तथा सहकारी मन्त्रालयले 80 कृषकहरूको चाहिँ स्टल दिइरहेछ, उहाँहरूको चिजहरू प्रमोसन गर्ने, देखाउने होइन। प्रत्येक जस्तै हाम्रो यो अहिलेको मौसममा 6-6.5 लाख यात्रीहरू अथवा दर्शकहरू आउनुहुन्छ, उहाँ दर्शकहरूले अब हाम्रो कर्णाली प्रदेशको राजधानी सुगन्धा पनि अर्ग्यानिक कृषि उत्पादन रहेछ है, राम्रो राम्रो चिज रहेछ, हामीलाई थाहा नभएर रहेछ भनेर एउटा उहाँहरूको दिमागमा त्यो पनि घुस्छ कि अब हामीले अर्ग्यानिक वस्तुहरूको उपयोग गर्नुपर्छ भन्ने मानसिकता उहाँहरूको तयार हुन्छ। त्यसको लागि पनि हामीले 80 कृषिको स्टलहरू कर्णाली प्रदेश सरकारले दिएको छ र साथसाथै उद्योग पर्यटन मन्त्रालय वातावरण मन्त्रालयले साना लौ घरेलु उद्योगबाट उत्पादित चिजहरू साथै नयाँ प्रविधि र नयाँ प्रविधिमा हजुरको भनौँ न अब यो वाणिज्य क्षेत्रका टेक्नोलोजीका कुरा पनि आउन सक्लान् होइन, तिनी पनि हामीले त्यहाँ प्रदर्शनी गर्छौँ र नयाँ टेक्नोलोजीका साथसाथै नयाँ उत्पादित चिजहरूमा के छ त, अब हाम्रो कर्णाली प्रदेश केमा फड्को मारेको रहेछ त, के उत्पादन रहेछ त, कति उत्पादन रहेछ त, यसको परिणामको लेखाजोखा गर्नलाई पनि र अझ नयाँ व्यवसायलाई जागरुक बनाउन अथवा हामीले यो गरेपछि हाम्रो व्यवसाय पनि चल्दो रहेछ, कर्णाली प्रदेशमा व्यवसाय चल्दो रहेछ भन्ने देशैभरि मेसेज दिनलाई उद्योग पर्यटन मन्त्रालय वातावरण मन्त्रालयले 25 स्टल उद्योगीहरूको लागि पनि दिएको कुरा म यहाँ जानकारी गराउँदछु। 105 स्टलमा चाहिँ लगानी प्रदेश सरकारले गर्दैछ। हजुर, प्रदेश सरकारको लगानीमा। यो बाहेक एउटा सम्मेलनको पनि आयोजना गरिनेछ भन्नुभएको छ तपाईँहरूले। हजुर, यो यो सम्मेलन कस्तो हो भने जस्तै अब देशैभरिको कृषिहरूलाई हेर्दा हामी पूर्वतिर कृषि हेऱ्यौँ, अब ठुल्ठुला व्यवसायमुखी कृषिहरू छन्, हाम्रो यहाँ निर्वाहमुखी कृषि छ होइन। निर्वाहमुखी कृषि यदि भयो भने हाम्रो घरकोलाई नै सागसब्जी अथवा खाना नपुग्ने खालको भयो र त्यस कारण हामीले के गरेका छौँ भने अहिले निर्वाह कृषि होइन, तपाईँले व्यवसायमुखी कृषि गर्नुहोस् र कर्णाली प्रदेश सरकारलाई पनि हामी के भनेका छौँ भने अब व्यवसाय कृषिको लागि तपाईँहरूले प्रत्येक जिल्लाको हावा पानी र माटोसँग सम्बन्धित होइन कृषि विशेषज्ञहरू र ल्याबहरू प्रत्येक जिल्लामा एउटा खडा गर्नुहोस् र सोही अनुसार त्यहाँको माटो र सोइल टेस्ट गरेर त्यो कृषकहरूलाई अनि जागरुक बनाउनुहोस् के लगाए उत्पादन बढी हुन्छ त होइन। अब चाहिँ के अरे तपाईँको व्यवसायमुखी कृषि कसरी अगाडि बढ्न सक्छ त्यो बारेमा नयाँ चाहिँ भिजन दिनुहोस् त्यो कुरा गरेका छौँ होइन। र अहिले त्यही सोही अनुसार हाम्रो सालको पातमा सालको टपरी बनाएर दुना बनाएर त्यसमा यो सिजनमा फल्ने खालका फलफुलहरू अनि खाद्य वस्तुहरूको बिरुवाहरू हामी उमार्दैछौँ। त्यसको लागि गाग्रे तालमा लगभग 10 जग्गामा त्यो उत्पादन भइरहेको छ। अहिले त्यो प्रक्रियामै छ, अहिले प्रक्रियामै छ। कृषि विशेषज्ञहरू आएर हाम्रो संलग्न प्रत्यक्ष कर्णाली प्रदेश सरकार, भूमि व्यवस्थापन, कृषि तथा सहकारी मन्त्रालयको सहकार्यमा त्यो कुरा अगाडि बढिरहेछ होइन। अब त्योमा चाहिँ
सम्माननीय उपराष्ट्रपतिज्यू नन्दकिशोर पुन पासाङज्यूले उद्घाटन गर्नुहुनेछ 6 गते पहिलो कार्यक्रम हाम्रो त्यो हुनेछ भने 1 बजे 6 गतेको 1 बजे चाहिँ हाम्रो महोत्सवको उद्घाटन कार्यक्रम रहेको छ यो कुरा पनि हामीले गरिसकेका छौँ मैले यहाँलाई जानकारी गराएँ जस्तो कहिलेकाहीँ उद्योग वाणिज्य सङ्घले पनि अथवा वस्तुगत समितिहरूले यहाँ लाग्ने मेला महोत्सवहरूले हामीलाई चाहिँ प्राथमिकता दिएन हाम्रो व्यापारमा चाहिँ अलिकति घाटा हुने स्थिति भयो भनेर विरोधका स्वरहरू आउने गरेका थिए योभन्दा अगाडि कहीँ कतै यसपालि तपाईँहरूको समन्वय स्थानीय व्यवसायीहरूसँग कस्तो छ यो विषयमा पनि थोरै कुरा तपाईँले प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ यहाँका होइन यहाँ मैले के जानकारी गर्न चाहन्छु भने हाम्रो चाहिँ के अरे छाता शरणभित्र रहनुभएका सम्पूर्ण व्यापारी व्यवसायहरूको हितको लागि नै हामी रातदिन लड्ने गरेका छौँ होइन कतिपय करका कुराहरू होलान् कतिपय नयाँ प्रविधिका कुराहरू कतिपय व्यवसायका कुराहरू होलान् होइन र कतिपय उहाँहरूका भनौँ न बैङ्कका लोनसँग ऋण सम्बन्धका कुराहरू होलान् होइन कतिपय उहाँहरूको पैसा नउठेको सम्बन्धमा होला यिनी यावत कुराहरू निजी क्षेत्रको छाता सङ्गठन सुगन्धि वाणिज्य सङ्घले फेसिलिटेसन गरिरहेछ र त्यसको बावजुद पनि योभन्दा अगाडिका जुन स्वरहरू मच्चिए असन्तोषका स्वरहरू मच्चिए त्यो चाहिँ मेला महोत्सव नलाउने भन्ने होइन उहाँहरूले के थियो भने दसैँ तिहारको मौसम बेलामा अथवा सिजनमा तपाईँहरूले महोत्सव नगरिदिनुहोस् तपाईँहरूको महोत्सवको कारणले हाम्रो व्यवसाय चल्दैन तपाईँहरूले अफ सिजनमा लगाउनुहोस् त्यो कुरा गर्नुभएको थियो र त्यसको फेसिलिटेसन सुर्खे उद्यमले गरेका थियो र हाम्रो व्यवसायहरूले पनि गर्नुभएको थियो र यिनी कुराहरू हामी बुझाउन सक्षम भएर एक किसिमको सानो असन्तोषलाई हामीले नगरपालिकासँग सुझाव सल्लाह लगिसकेपछि एउटा कार्यविधि बनाएको छ एउटा सङ्घ सङ्गठनले 3 वर्षमा एकपटक महोत्सव लाउने अब प्रत्येक 6 महिना 1 वर्षमा महोत्सव लाउने होइन किन होइन भनेपछि कर्णाली प्रदेशको राजधानीमा उद्योग धन्दा कलकारखाना धेरै छैनन् नयाँ उत्पादन हुन्न 3 वर्षमा ठिकै हुन्छ भन्ने हिसाबले एउटा नगरपालिकामा कार्यविधि बनिसकेको अवस्था पनि छ र साथसाथै जस्तै हाम्रो व्यवसायहरूले अथवा तिनी कुराहरू धेरै नबुझ्दाखेरि पनि अलिकति समस्या आएको हो अहिले उहाँहरू के कुरा बुझिसक्नु भएको छ भने नेपाल देशमा अन्य देशहरूका नयाँ उत्पादनहरू के छिरे त अब के आए त एउटा कुरा त्यो भयो अर्को कुरा हाम्रै देशका नयाँ प्रडक्सन के छन् त जनमानसमा हामीले देखाएनौँ हामीले प्रदर्शनी गरेनौँ भने त उहाँको पसलमा पनि त्यो कुरा त खोज्दै आउँदैन नि त होइन त्यसकारण त्यो कुरा हामीले बुझाउन सक्षम भयौँ र व्यवसायहरू पनि त्यो कुरामा कन्भिन्स हुनुभयो र अहिले यो महोत्सवमा हामीले फेरि व्यवसायको सिजन पनि नपारेर यता चिसोको सिजन पनि हामीले सिद्धायौँ उता गर्मीको सिजन पनि सिँगै बाँकी हुँदाखेरि नै यो बिच नपारेर हामीले यो महोत्सव लगाउँदैछौँ उहाँहरूले हामीलाई पूर्ण साथ दिएको अवस्थामा हामी छौँ र साथसाथै हामीसँग सहकार्यमा रहेका साझा सङ्घ सङ्गठनहरू कर्णाली प्रदेश सरकार स्थानीय सरकारले पनि यो महोत्सवलाई भव्यताका साथ दिएको छ र अझ निजी क्षेत्र त एकदम हर्षले गदगद भएको छ किनभने तपाईँको उहाँहरूको जाडोको सिजन पनि अप भइसकेको गर्मीको सिजन अब यो अझै केही समय लाग्ने भावनाले उहाँहरूले एकदम ठिक मिलाउनु भएको छ तपाईँहरूले हाम्रो प्रत्यक्ष सहयोग हुन्छ र हाम्रै सङ्गठन हो हाम्रै साझा सङ्घ हो भनेर उहाँहरूले एकदम खुसी हुनुहुन्छ र हाम्रो प्रायःसो यहाँको लोकल व्यवसायहरूलाई पनि हामीले स्टल पहिला 30 गतेसम्म हामीले बुक गर्ने समय दिएका छौँ हिजो अस्ति पनि उहाँहरूले बुक गरिसकेको अवस्था छ यो कुरामा उहाँहरू अहिले ढुक्क भएर अगाडि बढिरहनु भएको कतिवटा स्टल बुक भयो आजको मितिसम्म लगभग हाम्रो निजी क्षेत्र सुर्खे उद्यम वाणिज्यको छाता सङ्गठनभित्र रहेको व्यवसायहरूको लगभग 200 हारिमा गइसक्यो होइन र कृषिका र नयाँ प्रविधिका साना लघुहरूले उद्यमका गरेर 105 भइसक्यो 305 भए लगभग 200 चाहिँ अन्य तपाईँको फेन्सी काँचो कपडा जुत्ता चप्पलका नभएर अन्य नयाँ प्रविधिका जस्तै ब्याङ्किङ सेक्टरका अनि इन्सुरेन्स सेक्टरका होइन अनि सङ्घ सङ्गठनहरूका अनि नयाँ प्रविधिका र त्यसको साथसाथै अब कर्णाली प्रदेशमा रहेका भनौँ न त्यस्ता जुन सङ्घ सङ्गठन जसले गर्दा यो कृषि अर्ग्यानिक कृषि नयाँ प्रविधि साना लघुहरूले उद्यमलाई जुन बढावा दिनुहुन्छ साथ दिनुहुन्छ उहाँहरूको स्थलहरू पनि रहने भएको हुनाले अहिलेको चाहिँ महोत्सवमा हाम्रो निजी क्षेत्रको व्यवसायहरू को जुन व्यवसाय छ 6.5 लाख मान्छे भित्रिने छ र त्यो व्यवसाय स्थलभित्र मात्रै होइन कि बाहिर पनि मनज्ञ हुने कुरामा उहाँहरू ढुक्क हुनुहुन्छ अब महोत्सवको कुरालाई एकैछिन रोकौँ फेरि पछि जोडौँलान् त्यतिर अहिले कर्णालीमा लगानी सुनिश्चितताको अवस्था कस्तो देख्नुहुन्छ तपाईँ अब वाणिज्य सङ्घको अध्यक्षका हैसियतले अब यसमा त मैले के अनुरोध गर्न चाहन्छु भने अब लगानी यहाँ आउन आतुर छ होइन लगानी अब आउन आतुर छ इन्टरनेसनल लेभलको लगानी राष्ट्रिय लेभलको लगानी आउन आतुर छ मैले एक दुईवटा कुरा योभन्दा अगाडि पनि बुझिसकेका थिएँ हाम्रो उद्योग वाणिज्य महासङ्घ
को वरिष्ठ उपाध्यक्ष अहिले हालको अब आउने वैशाख 29 गते पछि उता हालको अध्यक्ष ज्यू शेखर गोल्छाले कर्णाली प्रदेशको 60 ठाउँमा उज्यालो कर्णाली प्रदेशलाई सहयोग गरिसक्नु भएको छ। उहाँ पनि नेपालको ठुलो उद्योगीय घराना होइन र त्यस्तै खालले अरू पर्यटनको क्षेत्रमा हाइड्रो पावरको क्षेत्रमा जडीबुटीको क्षेत्रमा अनि स्टोनहरूको क्षेत्रमा ठुलो लगानी आउने सम्भावना छ। तर एउटा विडम्बना के छ भने जुन हाम्रो इन्फ्रास्ट्रक्चर रोड फराकिलो रोड अनि अहिले विद्युत 132 केभी विद्युत र त्यसपछि अनि यो चाहिँ उद्योग दर्ता प्रक्रियामा अलिकति नेपाल सरकारको नीति झन्झटिलो भएको हुनाले अलिकति आउन समस्या भएको छ। र अब कर्णाली प्रदेश सरकारले के गर्नुपर्छ भने जुन यो उद्योग दर्ता गर्ने प्रक्रिया छ यसलाई सहजताका साथ फर्म दर्ता गरेको स्टाइलले उहाँले गराउनुपर्छ र कर्णाली प्रदेश सरकारको भनौँ न नम्स मापदण्डमा रहेर तिनी उद्योगहरू सञ्चालनमा ल्याउनुपर्छ र छिटोभन्दा छिटो यो कार्य कर्णाली प्रदेश सरकारले गर्नुपर्छ भन्ने म यहाँले जानकारी गराउन चाहन्छु। नीतिको कुरा गर्ने हो भने कर्णाली प्रदेश सरकार नीतिगत रूपमा निजी क्षेत्र मैत्री छ त अब निजी यस्तो छ अब बिस्तारै बिस्तारै प्रदेश सरकारहरू पनि भर्खरै भर्खरै खडा भएको स्थापित हुँदैछ। कतिपय कुराहरू केन्द्रीय नीतिले पनि अलिकति दुविधा ल्याइदिएको अवस्था छ। उहाँहरू यही पाटोमा यही चाहिँ नीति र कार्यक्रमको पाटोमा अलिकति अल्मलिएको अवस्था पनि होला होइन। त्यस कारण उहाँहरूले नीति बनाउँदै हुनुहुन्छ र प्रदेश योजना आयोग पनि कर्णाली प्रदेश सरकार सँगसँगै छ। उहाँहरूले बिचबिचमा यस्ता चाहिँ व्यवसायहरूसँग सुझाव सल्लाह लिने अनि बाहिरबाट विज्ञ बोलाउने जो करका चाहिँ विज्ञहरू हुनुहुन्छ जो चाहिँ लगानीका विज्ञहरू हुनुहुन्छ जो चाहिँ उद्योग धन्दा कलखानाका विज्ञहरू हुन्छ उहाँहरूले त्यो उहाँहरूसँग बोलाएर पनि एक किसिमको बसाई गरिसक्नु भएको छ। उहाँहरूको चाहिँ सुझाव सल्लाह लिइरहनु भएको छ। अब चाहिँ अब यो वर्ष नभए चाहिँ अर्को वर्षमा कर्णाली प्रदेशमा नयाँ उद्योग धन्दाहरूले फड्को मार्नेछ भन्ने मैले यो कर्णाली प्रदेश सरकारको अहिलेको यो भनौँ न नयाँ नीति अथवा उहाँहरूको नयाँ भिजन प्लान जुन लागिरहनु भएको छ हामीले लगानी कर्णाली प्रदेशमा भित्र्याउँछौँ भन्ने कुरामा लागिरहनु भएको छ। त्यो कुराको सङ्केत हामीले पाछौँ र अब आउने दिनहरूमा निकट भविष्यमा 6 महिनाभित्रमै केही न केही लगानी आउँछ भन्ने मेरो व्यक्तिगत धारणा छ। जस्तो अस्ति तपाईँको एक दुई दिन अगाडि मात्रै तपाईँको केन्द्रीय अध्यक्ष भवानी राणाजी सुर्खेत आउनुभयो र एउटा कार्यक्रममा उहाँले के भन्नुभयो भने कर्णाली प्रदेश अन्य सबै प्रदेशभन्दा समृद्ध र धनी प्रदेश हो, मात्र हामीले यहाँको साधनहरूको सदुपयोग गर्न जानिराखेका छैनौँ, यो एउटा महत्त्वपूर्ण समस्या हो भनेर भन्नुभयो। अनि यहाँका स्थानीय व्यापारीहरू त्यो उद्योग सञ्चालनका लागि ठुलो लगानी जुटाउन नसक्ने अवस्थाका भएर बाह्य लगानीको मात्रै अपेक्षा गर्नुपर्ने अवस्था हो हामीलाई? होइन, उद्योग वाणिज्य महासङ्घको अध्यक्ष आदरणीय दिजु भवन राणाले भनेको कुरा एकदम सही हो। त कस्तो छ भने हाम्रो कर्णाली प्रदेश एकदम धनी छ तर साधन र स्रोतको कारणले होइन त्यो प्रत्यक्ष धनलाई के अरे अप्रत्यक्ष धनलाई हामीले प्रत्यक्ष हिसाबमा परिवर्तन गर्न नसके अवस्था मात्रै हो होइन। तर अब के हुन्छ भने कुनै पनि देशको विकासको लागि कुनै पनि देशको सरकारले ठोस नीति र कार्यक्रम ल्याउनु जरुरी छ होइन। र ठोस नीति र कार्यक्रममा नम्बर एकमा त राज्यको पोलिसी आउँछ होइन, राज्यको राजस्वको नीति आउनु पऱ्यो होइन, राज्यको इन्फ्रास्ट्रक्चरको नीति आउनु पऱ्यो, राज्यको विद्युतको नीति आउनु पऱ्यो, राज्यको औद्योगिकरणको नीति आउनु पऱ्यो होइन, राज्यको भनौँ न पानी र साधन स्रोतको कुरा आउनु पऱ्यो। अहिले एक किसिमको कस्तो अवस्था गुन्जिरहेको छ भने एकातिर स्थानीय सरकार होइन, अर्कोतिर चाहिँ प्रदेश सरकार, अर्कोतिर सङ्घीय सरकार, तिनवटा सरकारको कोअर्डिनेसन अथवा समन्वय अलिकति नमिले जस्तो फराकिलो भए जस्तोले गर्दा लगानी गर्ने व्यवसायहरू बिचमा अल्मलिएका छन्। र अब तिनैवटा सरकारले ढिलो गर्नुहुन्न, तिनटै सरकारले एउटा नयाँ नीतिमा जानुपर्छ, नयाँ सहकार्यमा जानुपर्छ, अनि मात्र राष्ट्रिय लगानी आउने हो, अन्तर्राष्ट्रिय लगानी आउने हो। एउटा कुरो चाहिँ अर्को कुरो हजुरले यहाँको व्यवसाय लगानी गर्न नसक्ने भन्नुभयो, लगानी गरिसकेको छ नि, मैले लगानी गर्छु, भोलि अरू लगानी गर्छ। हामीले भर्खरै म हजुरलाई कुरा गर्न चाहन्छु, के अरे भेरीगङ्गा नगरपालिकामा एउटा ग्यास उद्योग स्थापना हुँदैछ होइन, हाम्रा आदरणीय उद्योगपतिज्यूहरूले उद्योगको पुरा प्रक्रिया सुरु गरिसक्नु भएको छ, तर त्यहाँ केही व्यक्तिहरूले उठाइएको छ, केही व्यक्तिहरूलाई त्यो अहिले उद्योग बन्दको अवस्थामा छ, त्यसको जिम्मा कर्णाली प्रदेश सरकार लिने कि नलिने होइन। यही कुरालाई जोड्नका लागि मैले तपाईँलाई अघि भने यो निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो मानिराख्नु भएको छ कर्णाली प्रदेश सरकारको भन्ने अर्थमा मैले तपाईँलाई यो प्रश्न गरेँ। अनि यो कुरा हेर्ने दृष्टिकोण त उहाँहरूको सहजता छ, सरल छ होइन, तर नीति र कार्यक्रम ठोस नियमावलीमा
अथवा ल यो गर्नुपर्यो हाम्रा उद्योगहरू किन बन्द भयो त के मापदण्ड पुगेन भनेर छिटो छरितो गरिदिने अलिकत अलमल गराउ मतलब हुने उहाँहरूले नै नबुझे हो कि अथवा उद्योगपतिहरूले नबुझे हो कि जस्तो बिचमा चाहिँ त्यो त्यो खालको कुरा आछ होइन यो कुरामा प्रदेश सरकार चाहिँ अलिक चनाखो भएर यहाँ उद्योग स्थापना गराउनलाई अलिक छिटो लाग्नुपर्छ जस्तो सरकारले औद्योगिक ग्राम स्थापना गर्ने भनेर एकपटक छलफल पनि चलायो तपाईँहरू पनि त्यो छलफलमा सहभागी हुनुभएको थियो औद्योगिक ग्राम स्थापनाको त्यो छलफल पछिका प्रक्रियाहरू कति अगाडि बढाएछन् तपाईँलाई जानकारी छ त्यो विषयमा अब केही चरणमा हामी पनि यही कुरामा धेरै पटक लाग्यौँ प्रत्येक फर्महरूमा हामीले कर्णाली प्रदेशमा बाटो हुनुपर्छ कर्णाली प्रदेशमा विद्युत हुनुपर्छ कर्णाली प्रदेशमा तपाईँको एउटा राज्यले अझ के अरे उद्योग दर्ता गराउनलाई काठमाडौँको जुन उद्योग दर्ता गराउनु छ त्यसको उपशाखा अथवा शाखा कार्यालय यहाँ हुनुपर्छ कम्पनी रजिस्टर कार्यालय यहाँ हुनुपर्छ भनेर हामीले लेखित र मौखिक प्रत्येक पटक कर्णाली प्रदेश सरकार र यहाँको स्थानीय सरकारलाई दिइसकेको अवस्था होइन तर अब समस्या के रह्यो भने ल मलाई भोलि ठुलो उद्योग गर्न मन लाग्यो ल सानो उद्योग गर्न मन लाग्यो अब मैले फर्म मात्रै यहाँ दर्ता गर्न पाउने हो नि त तर उद्योग दर्ता गर्न जानलाई त हामीले काठमाडौँ जानुपर्छ कम्पनी रजिस्टर कार्यालय पनि काठमाडौँ हुने होइन उद्योग दर्ता गराउने भनौँ न उद्योगको प्रोसेस दर्ता गराउने पनि काठमाडौँ हुने होइन त्यो भएर हामीले एउटा ग्यासको उद्योग दर्ता गराउनलाई अहिले 2 करोड रुपियाँ खर्च लाग्छ दर्ता प्रोसेसमा होइन तर दर्ता प्रोसेसमा 2 करोड पैसा खर्च एउटा सानो उद्योग फिलिङ सेन्टर लाग्यो भने अरू ठुला उद्योग दर्ता गर्नलाई के होला जस्तै भोलि हामीले एउटा माइन स्टोनको ठुलो उद्योग दर्ता गरायौँ 50 करोडको 100 करोडको त्योमा त 10 करोड 15 करोड लाग्ला नि त जस्तै मैले हजुरलाई एउटा उदाहरण दिन्छु चौकुने सिमेन्ट कारखाना कति वर्ष भयो झोलामै छ दर्ता भइसकेको छ होइन तर झोलामा छ झोलामा पनि किन छ त सरकारले दिन सक्ने पूर्वाधार त कम्तीमा दिनु पऱ्यो नि त त्यहाँ जाने बाटो चाहियो सोह्र चक्के ट्रक जाने बाटो चाहियो हजुरको विद्युत चाहियो होइन पानी चाहियो यसो इन्फ्रास्ट्रक्चर छैन अनि लगानी गर्नेले कसरी लगानी गर्ने त उसले सिङ्गल आफूले बाटो खोल्ने होइन यो त राज्यको दायित्व हो नि त त्यहाँ राज्यले हेर्नुपर्ने कुरामा राज्यले हेरिदियो भने लगानीको कुनै समस्या पनि छैन र यहाँको व्यापारी व्यवसायहरूलाई पनि लगानीको समस्या छैन हामीले भर्खरै देखौँ शुभ होटल सनी रिसोर्ट होटल लागेको छ नि 30-40 करोडको लगानीमा भइरहेको छ त्यो सहज छ तर अन्य उद्योग ठुला उद्योगहरू आउनलाई त असहज छ नि त ठुला ठुला गाडीहरू चलाउनु पर्छ होइन भनेको टोटला मेसिन ल्याउनु पर्छ विकासका पूर्वाधारमा कर्णाली प्रदेश सरकारले अलि जोडतोडका साथ काम गर्यो भने उद्योग स्थापनामा कुनै पनि समस्या छैन कुनै पनि समस्या छैन र इन्फ्रास्ट्रक्चर मात्रै होइन त्यसको पोलिसी मेकरमा पनि उहाँहरूले काम गरिदिनु पऱ्यो कि हामीले जस्तै कर्णाली प्रदेश सरकारले कर्णाली प्रदेशमा कतिवटा उद्योग चाहिने त के उद्योग चाहिने जस्तै हाइड्रो पावर सम्बन्धी चाहिने होला जडीबुडी सम्बन्धी चाहिने होला होइन अन्य खानी खनिज सम्बन्धी चाहिने होला होइन अनि के अरे दैनिक उपभोग्य सामान सम्बन्धी चाहिने होला हो तिनी चाहिनेको कतिवटा उद्योग चाहिने हुन्छ त्यो उद्योगलाई ल हामी दर्ता गराइदिन्छौँ तपाईँहरू आउनुहोस् भन्न सक्नु पऱ्यो के दावा गर्दा भन्नु ल तपाईँहरू कुन कुन उद्योग गर्नुहोस् ल आउनुहोस् भनेर उहाँले प्रचार गर्नु पऱ्यो देशैभरि छर्नु पऱ्यो उहाँहरूको त्यो भनौँ न मिडिया मार्फत देशैभरि सन्देश दिनु पऱ्यो अनि लगानी त आउँछ नि त त्यति मात्र भएर पुगेन औद्योगिक क्षेत्र पनि चाहियो नि सरकारको ले घोषणा गरेको औद्योगिक क्षेत्र भयो भने जग्गा किन्नु परेन तर अब त हजुरलाई थाहै छ कर्णाली प्रदेशको राजधानी मेरिनगरमा कति महँगो जग्गा छ एक बिघा जग्गा लिने हो भने 20 करोड चाहिन्छ अनि यो एक बिघा जग्गामा 20 करोड लगानी गऱ्यो भने उद्योग कसरी स्थापना हुन्छ हामीले हेऱ्यौँ साना उद्योगलाई पनि हेऱ्यौँ काठमाडौँतिर 5 करोडमा भएको छ तर त्यो उद्योग जस्तै बिराटनगरमा 5 करोडमा भयो होला सुकेतमा आउने त्यो उद्योग 30 करोड लाग्छ त्यो समस्या त अहिले हामीसँग जल्द बल्द छ नि त त्यसकारण मैले सम्पूर्ण यहाँको कर्णाली प्रदेश सरकार स्थानीय सरकारलाई केन्द्र सरकारसँग समन्वय गरेर सबै कुराहरूमा उहाँहरूले फेसिलिटेसन गर्नुभयो भने लगानी आउनेमा केही शङ्का छैन लगानी भित्रिन्छ त्यो कुरामा तपाईँ ढुक्क हुनुहुन्छ ढुक्क अहिले सञ्चालनमा रहेका उद्योग सस्टेनेबल छन् कतिको कोही त घाटामा छ भन्ने कुराहरू पनि गर्छन् होइन जस्तो पानी उद्योगहरू ठाउँ ठाउँमा चलिरहेछन् साना उद्योगको रूपमा हेर्ने हो भने अरू पनि त्यस्ता थुप्रै उद्योगहरू छन् तिनीहरूको बजार प्रवर्धन हुनुपर्ने जति भइरहेको जस्तो लाग्छ तपाईँ अहिले यस्तो हुन्छ कुनै उद्योगहरू त बन्दै भयो जस्तो चक उद्योगहरू अहिले बन्द भयो त्यो त प्रविधिमा आएको एउटा नवीनतम प्रयोगका कारणले गर्दा बन्द भयो होला होइन त्यस्ता उद्योगहरू धेरै छन् तिनीहरूको बजारीकरणको अवस्था कस्तो छ यस्तो छ हेर्नुहोस् म हजुरलाई एउटा सिक्किमको उदाहरण दिन्छु सिक्किम भनेको हाम्रो कर्णाली प्रदेशको राजधानी सुर्खेतभन्दा एकदम विकट ठाउँ हो होइन तर त्यहाँ एउटा रम उत्पादन हुन्छ जो कि इन्डियाको टोटल इन्डियामा त्यो मोस्ट इम्पोर्टेन्ट अथवा एकदम राम्रो ब्रान्डिङमा चल्या छ
सिक्किमको रम मागेर मात्रै खान्छ दुनियाँहरूले. जस्तै इन्डियाको ठुलो आर्मी फोर्समा त्यो त्यो नै रम जान्छ, सशस्त्रकोमा त्यो जान्छ, पुलिसहरूमा त्यो जान्छ, होइन सरकारले सब्सिडी दिन्छ, सस्तो मूल्यमा उहाँले उत्पाद गराउँछ भने. र अर्कोतिर दिल्लीमा अथवा ठुल्ठुलो तराईको क्षेत्रमा उत्पादन भयो भन्दा त्यो महत्त्वपूर्ण छ. त कारण के भने त्यहाँको पानी एक नम्बर पानी, त्यो प्रविधि दोस्रो नम्बरमा लागेर त्यो उत्कृष्ट उत्पादन भयो. र हाम्रो कर्णाली प्रदेश सरकार के अरे कर्णाली प्रदेशमा पनि पानी एकदम मिठो छ, होइन सबभन्दा त जस्तै कुनै तपाईँको यो चाहिँ जुसहरू होइन अथवा लिकर्सहरू उत्पादन गर्दा त पानीको महत्त्वपूर्ण भूमिका हुन्छ. मैले के भन्नु चाहन्छु, यहाँको जुन पानी उद्योगहरू छन् नि, एक त उहाँहरूको आफ्नो नम्साअनुसार नै अलिकति ब्याक भएको हो. उहाँहरूले आफ्नो उद्योगमा चाहिने न्यूनतम मापदण्ड पुरा गर्नु पऱ्यो, त्यो मापदण्ड पुरा कति भएको नभए होला. र मापदण्ड भएकोले पनि जस्तै अब यहाँ एक किसिमले मैले अघि नै हजुरले राखेँ विद्युतको कुरा छ. अब विद्युतमा बोर्डोलिङ त गर्नु पऱ्यो हामीले, होइन नयाँ नयाँ मेसिन ल्याउनु पऱ्यो, त्यो नयाँ मेसिनलाई चलाउन सक्नु पऱ्यो. अनि त्यही हिसाबले अब सस्तो र मेटेरियल आउनु पऱ्यो, होइन त्यसको लेभलिङ हुन्छ, त्यसको ढक्कन हुन्छ. यिनी सबै कुराहरू यहाँ उत्पादन नहुने भावनाले त्यो समस्या पऱ्यो. तर अलिकति 132 केभी विद्युत भएको भए त्यो हामी उत्पादन मजासँग गर्न सक्छौँ. अलि बाटो राम्रो भएको भए सोह्र चक्के ट्रक ल्याएर हामी माल अनलोड गर्न सक्छौँ. हाम्रो नाका त नेपाल नजिकै छ नि, इन्डियाबाट यहाँ सामान आउनु र तपाईँको बिरगञ्जको नाकाबाट पोखरा जानुभन्दा त हाम्रो नजिक हो नि त. पोखरामा त्यत्रो ठुल्ठुलो उद्योगहरू चल्न सक्ने, हाम्रो किन नसक्ने? त्यो त हुँदै होइन कि. तर एउटा समस्या के हो भने मेन त अब साना उद्योगलाई पनि विद्युतले असर पार्यो, त्यसपछि पानीले त पारेकै छ, अनि बाटोले पारेकै छ. र अर्को कुरा भने जस्तो मेटेरियल भएन, र मेटेरियल भएन. र अर्को कुरा अब हाम्रो उद्योगीहरूले प्रचार प्रसार जस्तै सुकेता उत्पादन भएको माल सुकेता मात्रै बेच्नुपर्छ भन्ने छैन कि. नेपाल अझै बेच्न सक्ने खालको उहाँहरूले बनाउनु पऱ्यो नि, अथवा हामीले बनाउनु पऱ्यो. त्योतिर हामी जानु पऱ्यो क्या, नयाँ प्रवृत्तिर. ओके, यहीँनिर म जोड्छु तपाईँलाई. अब तपाईँहरू निर्वाचित भएपछि बजारीकरण लगायतका कुरा होस्, अघि तपाईँले भने जस्तै करको दायराका कुरा, संस्था दर्ता प्रक्रियामा भएको झन्झटका विरुद्धमा वकालत गरिराखेका छौँ भन्नुभएको छ. उद्योग वाणिज्य सङ्घ सुर्खेतले देखिने गरी गरेका, तपाईँ निर्वाचित भइसकेपछि देखिने गरी गरेका कामहरू एक दुई तिन भनेर भन्नु पऱ्यो भने सबैभन्दा प्रिय लाग्ने काम चाहिँ के गरे जस्तो लाग्छ तपाईँलाई? अब यस्तो छ, सबभन्दा प्रिय लाग्ने काम भने त हाम्रो व्यापारी व्यवसायहरूले कुनै खालको दुःख अप्ठ्यारो होइन परिरहन्छ प्रत्येक दिन पर्छ. उहाँहरूको व्यक्तिगत समस्याहरू पनि हुन्छन्, व्यवसाय समस्याहरू पनि हुन्छन्, हामीले व्यवसाय समस्याहरू पनि सहज निराकरण गर्न के अरे गर्ने गरेका छौँ. र व्यक्तिगत समस्या पनि हुन्छन्, मानवीय जीवन हो, व्यक्तिगत समस्या पनि आउँछन्, व्यक्तिगत समस्या पनि हामीले समाधान गर्न सकेका छौँ र गरेका पनि छौँ. त्यो सम्पूर्ण हाम्रो व्यवसायहरूलाई जानकारी छ, होइन हामी बिहान घरबाट निस्क्यौँ भने 7:30 बजेतिर हामी घर पुग्छौँ, किनकि यो 24 घन्टा हामी व्यवसायको हकितको लागि हामी लागिरहेछौँ. र अर्को कुरा, हाम्रो व्यवसायहरूले पनि के बुझ्नु पऱ्यो भने हामी व्यवसाय हौँ, तर हामी सक्षम व्यवसाय हुनु पऱ्यो. हामीले करका नीतिका कुराहरू हिसाब किताब सहीसँग राख्नु पऱ्यो, लेनदेन सहीसँग राख्नु पऱ्यो. यिनी कुरा पनि बुझ्नु उहाँहरूले बुझ्नुपर्छ र धेरै जसो व्यवसायहरूले बुझिसक्नु भएको छ. अब हाम्रो कर्णाली प्रदेशमा अब अलिक कम पढे लेखे व्यवसाय भएको कारणले हामीले अलिकति भ्याट अनि करका कुराहरू अप्ठ्यारो भएको. अहिले प्रत्येक साल राज्यले नयाँ नयाँ करका नीतिहरू ल्याउँछ, त्यो सहजै उहाँहरूलाई बुझाउन नसक्ने भएको कारणले पनि केही समस्या होला. तर हामीले गरेको सुर्खेत उद्यमीसँगले गरेको कार्य तपाईँले 1-2-3 भन्दाखेरि, हामीले सबभन्दा पहिला त सुर्खेतमा समग्र रहेका व्यापारी व्यवसायहरूलाई जस्तै दैविक प्रकोप अथवा आगजनी होइन त्यस्तो कुनै खालको पऱ्यो भने हामीले व्यवसाय अक्षय राहतकोष खडा गरेका छौँ, होइन त्यो व्यवसाय अक्षय राहतकोषमा लगभग 45 लाखभन्दा ओभर पैसा जम्मा भइसकेको छ, होइन. र भोलिका दिनमा कसैको पसलमा सानो व्यवसायको पसलमा आगजनी भयो, त्यसलाई स्पोर्टमा 3-4 लाख हामीले दिनु पायो भने त उसले 6 महिना त मासा खान्छ नि, आफ्नो व्यवस्था गर्दै गर्छ, उसलाई सहज त भयो नि त. एउटा हामीले गरेको उत्कृष्ट कार्य त्यो हो. र अर्को, हामीले अब महोत्सव चलाउँदैछौँ, यो महोत्सव पनि अहिलेभन्दा योभन्दा अगाडिभन्दा गरेको सबै महोत्सवभन्दा उत्कृष्ट महोत्सव हो हाम्रो. निजी सरकारी र सहकारी 3 खम्बे अर्थनीति नेपाल सरकारको अनुसार हामी अगाडि बढेका छौँ, त्यसलाई पनि हामीले ठाउँ ठाउँमा जोडेका छौँ. यो पनि एक किसिमको हाम्रो चाहिँ उत्कृष्ट कार्य नै हो. र तेस्रो काम भन्दाखेरि, जस्तै अब हामीले एउटा तपाईँको व्यवसाय होलसेल बिमा ल्याएको छौँ. हामीले एउटा बिमा ल्यायौँ भने अलिकति हामीसँग अलिक पुँजी नभए हुनाले पुँजीको हामी खोजीमा छौँ. अब हामी महोत्सव लगत्तै हामीले सम्पूर्ण व्यवसायहरूको इन्सुरेन्स गरिदिन्छौँ, जसले गर्दा 1 जनालाई 5 लाख रुपियाँ मिलोस् स्पोर्टमा हामी दिन लगाउँछौँ. त्यो खालको सम्झौता हामीसँग भइसकेको छ. अब महोत्सव लगाउँदैपछि हामीले त्यो चाहिँ पुरा गर्ने तयारीमा छौँ. र चौथोमा हजुरहरूले भन्नुहुन्छ भने हामीले विभिन्न सेक्टरमा जस्तै महिला उद्यमीहरू होइन
अनि करका कुराहरू अनि त्यसपछि नयाँ नयाँ प्रविधिका कुराहरू अनि त्यसपछि नयाँ अर्ग्यानिक कृषिका कुराहरूमा प्रत्येक दिन ल्याएर सङ्घमा हामीले उहाँहरूलाई सचेतना कार्यक्रम तालिमहरू दिने गरिरहेछौँ। र पाँचौँ कुरा भन्नुहुन्छ भने हामीले यो भ्यालीको पुरा यो चाहिँ यातायात सेक्टरको व्यवस्थापन हुनुपर्छ, यसको चाहिँ पार्किङको सुविधा दिनुपर्छ भनेर के अरे सरकार निकायसँग हामीले खसाइरहेको अवस्था पनि छ र हामीले लिखित र मौखिक दुवैबाट जानकारी गराइसकेका छौँ। अब फेरि महोत्सवमा फर्क्यौँ। महोत्सवमा तपाईँहरूले अर्को एउटा निर्णय पनि के गर्नुभएको छ भने त्यो व्यावसायिक राहत अक्षय कोषको रकम बढाउन यहाँबाट आएको आम्दानीको केही प्रतिशत हामी लगानी गर्छौँ भन्नुभएको छ। हजुर, हामीले त्यो एकदम घोषणा गरेको एकदम साँचो हो र हामी सोही अनुसार अगाडि बढ्नेछौँ र हामीले जति मुनाफा गर्न सक्छौँ, अब मुनाफा त अहिले तत्कालै थाहा हुँदैन होइन, अब मुनाफाको हामीले लगभग 40% चाहिँ व्यवसाय अक्षय राहत कोषमा हाल्नेछौँ र आगामी दिनहरूमा हाम्रा व्यवसायहरूलाई यिनी दैविक प्रकोपको घटनाबाट न्यूनीकरण गराउन अथवा उहाँहरूलाई प्रत्यक्ष राहत दिनको लागि त्यो कार्य हामीले सञ्चालनमा ल्याएका छौँ र स्वयं हामी अगाडि बढ्नेछौँ। अरू के गर्नुहुन्छ आम्दानी भएको पैसा? अब अरू आम्दानी भएको पैसा त हाम्रो कार्यालय सञ्चालनमा जान्छ एउटा कुरा, हामीले अब ह्युमेनिटी सेक्टरमा जस्तै सामाजिक क्षेत्रमा हामीले दिन्छौँ, जस्तै बिद्रा आश्रम, मानव सडक, सडक मानव मुक्त प्रदेश घोषणा भइसकेको यो वर्तमान अवस्थामा टिकटमै त्यो कार्यक्रमलाई सफल पार्नका लागि भनेर टिकटमै कति पैसा लिने गरी हामीले निर्धारण गरेका छौँ पनि भन्नुभएको थियो। होइन, त्यो हामीले 10 रुपियाँ लिने गरेर हामीले निवेदन दिएका थियौँ नगरपालिकामा। हजुर, नगरपालिकाले अहिले नगर्नुहोस् भनेर हामीले सुझाव दिएको थियो, हामीले त्यो राखेनौँ होइन। हजुर हजुर, तर हामीलाई अलिकति त हाम्रो यो महसबाट अलिक बढी पैसा बच्यो भने हामी व्यक्तिगत हिसाबले पनि सङ्घको तर्फबाट उहाँहरूलाई त सधैँ अन्य गतिविधिमा जस्तै हाम्रो व्यवसायलाई करका कुराहरूमा पर्फेक्ट बनाउन, व्यवसायलाई नयाँ प्रविधिको कुरामा पर्फेक्ट बनाउन होइन, व्यवसायका सञ्चालन प्रक्रियामा अझ के दक्ष शिव क्षमताहरू भर्न त्यो कुरामा पनि हामी लगानी गर्छौँ नि। त्यसको लागि पनि अब सुरक्षा उद्यमीसँगमा अब आय स्तर भने हजुरको व्यवसाय नवीकरण हो, अब त्यो कम मात्रामा आउँछ, त्यही भएर अब यो मेला महोत्सव लगाउने भने के हो भने अब उत्पादन वस्तुहरूलाई बजारीकरण गराउने, बिक्री गराउने, देखाउने, जनमानसमा ल्याउने कि उपभोक्ताले पनि ए यस्तो वस्तुहरू हामी सामु आउनु रहेछ र यो वस्तु हामीले प्रयोग गर्दा हामीलाई सस्तो पर्दो रहेछ अथवा राम्रो हुँदो रहेछ भन्ने एउटा एक खालको जानकारी पनि यो मेला महोत्सवको छाप हो। त्यो मेलाकै सन्दर्भमा अझै जाउँ, स्थानीय उत्पादनहरूलाई त तपाईँले स्थान दिनुहुन्छ नै हरेक महोत्सवहरूले त्यो भन्नुहुन्छ, अनि अर्को एउटा आवाज पनि के उठ्छ भने स्थानीय कलाकारहरूको जो बाहिर गएर सङ्घर्ष गरिरहेछन् नि उनीहरूलाई चाहिँ स्टेजै दिँदैन भन्ने खालको गुनासो पटक पटक उठ्छ, यसलाई अहिले तपाईँहरूले केही सोच्नु भएको छ यो विषयमा? यस्तो छ, अब म कलाकारको कुरा ल्याउनु, म कलाकारको कुरामा के भन्छु भने आदरणीय कलाकारज्यूहरूलाई मैले यही मञ्चबाट के अनुरोध गरेँ भने अब हामीले यो कार्यक्रममा त 10 जिल्लाको 10 वटा कार्यक्रम प्रत्येक एक दिन राख्ने भनेका छौँ। एउटा कलाकारमा जो उत्कृष्ट कलाकार हुन्छ त्यो उत्कृष्ट कलाकारले एक दिन एक जिल्लाको प्रस्तुति गर्छ, यो त हामीले कर्णाली प्रदेशको लोक संस्कृतिलाई समेटेर यो कुरा अगाडि बढाएको कुरा छ। र अर्को यो जिल्लाबाट प्रोडक्सन भएका होइन कतिपय कलाकारज्यूहरू हुनुहोला, त्यो कस्तो हुन्छ भने हाम्रो चाहिँ निकटतामा पनि उहाँहरू हुनुहुन्न होइन, हामी उहाँहरूलाई नचिन्न पनि सक्ने हुन्छौँ, कतिपय उहाँहरूले हामीलाई नचिन्नु होला, तर महोत्सव लाग्दै गर्दा अब जसको पनि हामी महोत्सवमा देख्ने हाम्रो कलाकार देख्ने भन्ने इच्छा होला रहर होला, तर अब सांस्कृतिक पाटोमा कस्तो हुन्छ भने जस्तै हामीले यत्रो महोत्सव लगाउँदा अलिक उत्कृष्ट खालको कलाकारलाई यदि ल्याएनौँ भने मेलाभित्रको रौनक, मेलाभित्रको मनोरञ्जन र मेलाभित्रको जुन स्थलहरू छन्, नयाँ नयाँ प्रविधि छन्, त्यो मान्छे कम आउने, भिड कम लाग्ने भावनाले त्यहाँतिर पनि हामीले समृद्ध कर्णाली प्रदेश बनाउनु पर्ने हुन्छ र समृद्ध कर्णाली प्रदेश बनाउनुको लागि धेरै मान्छेहरूले त्यसलाई अवलोकन गर्नुपर्छ, यदि कम मान्छेले अवलोकन गर्यो भने त्यो मेसेज घर घर गाउँ गाउँमा पुग्दैन, त्यस कारण पनि हामीले ठुलो जमातको लागि राम्रो कलाकारहरू ल्याउने, दक्ष कलाकारहरू ल्याउने त्यो हाम्रो उपाय हो। तर उहाँहरूको गुनासो कस्तो भने हामीलाई के अरे समय दिएन भन्ने कस्तो छ भने अब उहाँहरूको आफ्नो चिन्ता पनि होला, तर कस्तो भने हाम्रो महोत्सव एक महिनासम्म लम्बिने भइदियो भए उहाँले पनि पाउनुहुन्थ्यो, नपाउने होइन। अब कलाकार त तपाईँको सुर्खेत भन्नुहुन्छ भने धेरै हुनुहुन्छ, तर सबैलाई पालो दिन त सकिएन नि त, तर उहाँहरूमध्ये उत्कृष्ट को हुनुहुन्छ हाम्रो यता कर्णाली प्रदेश र 10 जिल्लाको आफ्नो लोक सांस्कृतिक कला पहिचान हुने गरी हामीले एक दिनमा एउटा दिन्छौँ होइन, र बाँकी कुराहरू त हामीलाई दर्शकलाई पनि त मनोरञ्जन दिनु पऱ्यो होइन, त्यस कारणले पनि यो अलिकति फरक महसुस भयो, त्यो पनि अहिले मजासँग व्यवस्थापन गरिएको छ, यो कुरा मैले यहाँलाई जानकारी गराउँछु। अन्तिममा हामी अन्तिमतिर छौँ,
6 गते महोत्सव उद्घाटन हुँदैछ। व्यवसायीहरू दर्शक तपाईको अपेक्षित दर्शकहरूका निम्ति के भन्न चाहनुहुन्छ? अब सम्पूर्ण आदरणीय दर्शकहरू, सुर्खेतवासी आमा बुवा दाजुबहिनीहरू र यहाँका लिडरज्यूहरू र साथसाथै कर्णाली प्रदेशका सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो महोत्सव 6 गते उद्घाटन हुँदैछ। 10:30 बजे हामीले मङ्गलगढी चौकदेखि त्यो महोत्सवमा र्याली बाजा घाजाका साथ हामीले आह्वान गरेका छौँ र सम्पूर्ण भ्याली र जिल्लाभरिका आदरणीय भनौँ न प्रबुद्ध व्यक्तित्वहरू र सम्पूर्ण दाजुभाइहरूलाई म चुलै निम्तो गर्न चाहन्छु र साथसाथै कर्णाली प्रदेश सरकार, स्थानीय सरकार र सम्पूर्ण संस्थालाई यो महोत्सवमा लागेर कर्णाली प्रदेशको आर्थिक चलायमानको लागि यहाँले साथ दिने हुनेछ भन्ने मेरो ठुलो इच्छा छ र मैले यहीँबाट सम्पूर्णलाई चुलै निम्तो आमन्त्रणा गर्दछु र हाम्रो अन्य सङ्घ सङ्गठनमा, सरकारी कार्यालयहरूमा, निजी सङ्घ सङ्गठनहरूमा पत्र पुगिसकेको छ। यदि पत्र नपुगेपछि यसैलाई यहाँहरूले आमन्त्रणा मान्नुहुनेछ भन्ने मेरो हार्दिक अनुरोध गर्दछु। हुन्छ, हस्, समय र महत्त्वपूर्ण जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। देउती एचडी टेलिभिजनलाई पनि सम्पूर्ण व्यवसाय क्षेत्रमा र सम्पूर्ण जिल्लाभरिमा सुर्खेत देवानीजीको सङ्घले लगाउने गरेको नयाँ कर्णाली 100.2 सम्पूर्ण यो दर्शकमा प्रस्तुत गर्ने एउटा मौका दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।